नमस्कार। विश्व यति बेला कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट अत्यन्तै भयभीत छ, अत्यन्तै आतंकित छ। यस्तो अवस्थामा प्राय विश्वभर नै विभिन्न मुलुकहरूमा लकडाउन वा बन्दाबन्दीको अवस्थामा रहेको छ। यस्तो बन्दाबन्दीको अवस्थामा संसारभरिका प्राय देशहरूका विद्यालयहरू खुल्न सकेको अवस्था छैन। प्राय देशहरूमा लकडाउनको अवस्था छ। यस्तो अवस्थामा पनि सिकाइ क्रियाकलापलाई जारी राख्नुपर्छ, सिकाइ उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने ध्येयले प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म प्याप्सन रूपन्देहीको प्रतिनिधि शिक्षक दीपक गलामी। प्रिय भाइ बहिनीहरू, हामीले कक्षा 9 को पहिलो पाठको रूपमा रहेको 2 मितको कथा हिजो मात्रै अध्ययन गरेर सिद्ध्याएका छौँ। अब आज त्यसका विविध अध्यायहरूलाई अध्ययन गर्न जरुरी छ। त्यो पाठ्यक्रम रहेको छ, त्यो हाम्रो योजना रहेको छ। सिकाइका 4वटा स्वरूपहरू सुन्न सक्ने, बोल्न सक्ने, पढ्न सक्ने र लेख्न सक्ने, यी 4 खालका विधाहरूलाई हामीले विकसित गर्न जरुरी छ। र आजको यहाँको पहिलो कक्षा सुनाइ सम्बन्धी नै हुनेछ। यहाँले कथा सुनिसक्नु भएको छ। राम्ररी कथा सुन्नुभएका भाइ बहिनीहरूलाई प्रश्नको उत्तर दिन सजिलो पर्नेछ र अलिक कम मात्रामा ध्यान दिएर सुन्ने भाइ बहिनीहरूलाई अलि अप्ठ्यारो पनि हुन सक्नेछ। सुन्ने क्रममा पनि केही फरकपनहरू अवश्य हुन्छन्। राम्ररी सुन्नको लागि तपाईँ बसिरहनु भएको स्थानको वातावरण, तपाईको ध्यान लगायतका कुराले महत्त्वपूर्ण भूमिका खेल्दछ। मलाई लाग्छ पाठको अन्त्य हुँदासम्म यहाँले त्यो पाठलाई राम्ररी सुन्नु भएको छ। कतिपय विद्यार्थी भाइ बहिनीको हातमा अहिलेसम्म पनि पाठ्य पुस्तक पुग्न सकेको छैन। बन्दाबन्दीले गर्दा पाठ्य पुस्तक छैन। तथापि हामीले पाठ्य पुस्तकमा रहेका अनुच्छेदहरूलाई हुबहु तरिकाले यहाँहरूलाई देखाउने प्रयत्न गरेका थियौँ। त्यहाँबाट कति सम्झिन सक्नुभयो, कति सम्झिन सक्नु भएन, यो अलग कुरा छ। त्यही पनि यहाँले सम्झे जति कुरालाई आधार मान्दै हामी अगाडि बढ्नु जरुरी छ। अब आउनुहोस्, सुनाइमा यहाँलाई हामीले कस्ता खालका प्रश्नहरू सोधेको थियौँ, अब हेरौँ। यो एउटा अभ्यास हो। पाठ सुनिसके पछाडि यहाँले ठिक र बेठिक छुट्याउन सक्नुपर्ने हुन्छ। यहाँ प्रश्नहरू सजिला नै छन्। कर्णकान्त रुखको हाँगामा सुत्थ्यो, यो ठिक वा बेठिक कस्तो छ? यहाँले वाक्यको अन्त्यमा ठिक वा बेठिक लेख्न पनि सक्नुहुन्छ र ठिक र बेठिकलाई यहाँले साङ्केतिक भाषाले वा साङ्केतिक अर्थमा पनि यहाँले लेख्न सक्नुहुन्छ। कर्णकान्त रुखको हाँगामा सुत्थ्यो। कर्णकान्त भनेको हात्ती। हात्ती रुखको हाँगामा सुत्थ्यो वा सुत्दैनथ्यो, यो यहाँले लेख्नुहोला। अर्को, कर्णकान्त र नेत्रलालले देखे भोगेका कुरा बेली विस्तार लगाउँथे वा उनीहरूले आफ्नो अनुभव आफूले देखे भोगेका कुरा 1-2मा एकले अर्कालाई भन्दैनथे। कुन कुरा ठिक छ त? र अर्को छ,
कर्णकान्त र नेत्रलाल दुई मित्र थिए। र घ नम्बरमा रहेको अर्को प्रश्न हो, कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन्। अत्यन्तै सजिला प्रश्नहरू रहेका छन् सुनाइमा। पहिलो, कर्णकान्त रुखको हाँगामा सुत्थ्यो, भेटिक। कर्णकान्त र नेत्रलालले देखे भोगेका कुरा बेली विस्तार लगाउँथे, ठिक। कर्णकान्त र नेत्रलाल दुई मित्र थिए, यो पनि ठिक। र घ नम्बरमा यहाँलाई दिएको छ, कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन्। सहयोगी नभए पछाडि योभन्दा माथिल्लो प्रश्नमा हेर्नुहोस्, सहयोगी नभएपछि यी दुई कसरी मित्र हुन सक्थे, कसरी मित्र हुन सक्थे? त्यस कारणले कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन् भन्ने कुरा बेठिक छ। यसरी सुनाइ खण्डबाट लिएका थियौँ हामीले यो अभ्यास। यहाँले यसलाई समाधान गरिसक्नु भएको छ। यो धेरै अगाडि पनि पढाउने क्रममा, यसका तरिकाहरूलाई सिकाउने क्रममा यहाँमाझ यो प्रश्न, यी प्रश्नहरू पालै पालो गरी यसभन्दा अगाडि पनि सोधिएका प्रश्नहरू हुन्। यसका सही जवाफ यहाँले लेख्नुभयो भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अब अर्को रहेको छ पढ्ने कलामा विकास गर्ने। यो दोस्रो बुँदा हो सिकाएको र यहाँले पढ्न सक्नुहुनेछ। यहाँ अनुच्छेद 1 र 2 लेखिएको छ। यो पहिलो अनुच्छेद हो भने यो दोस्रो अनुच्छेद हो र यसलाई हामीले यहाँलाई टेलिभिजनमा यसरी प्रस्तुत गर्छौं। अब यहाँ देखाउँछौं, यहाँले पढ्नुहुनेछ। त्यसपछि यसको जवाफ कसरी लेख्छौं, उत्तर कसरी लेख्छौं, यसको बारेमा हामीले छलफल गर्नेछौं। एकचोटि यहाँले सस्वर वाचन गर्नुहोला। तपाईले सस्वर वाचन गरेको मैले सुन्न सक्दिनँ, तैपनि मलाई विश्वास छ यहाँले सस्वर वाचन गर्नुहुन्छ। 4 कोसे झाडीको पढ्दै जानुहोस्। यसभन्दा अगाडि पढ्नुहोस्। अर्को चाहिँ हात्ती थियो। लाटाकोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। यहाँ पनि यही नै लेखिएको छ। तपाईको यहाँनेरि हेर्नुहोस्, लाटाकोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। यही कुरालाई यहाँ लेखिएको छ। अब दोस्रो अनुच्छेद हेर्नुहोस् र त्यसलाई सस्वर वाचन गर्नुहोस्। अर्को अनुच्छेद छ, नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो। तर साँझ पर्दा नपर्दै बेली विस्तार लगाउँथे। मितका लागि ज्यानै समेत दिन परे पनि खुसी साथ दिन्थे। तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। अब प्रश्नको पालो। यसका प्रश्नहरूलाई कसरी समाधान गर्न सकिन्छ? प्रश्नहरू रहेका छन्। दुई मितको नाम के थियो? उनीहरू कस्तो व्यवहार गर्थे? नेत्रलाल कसको नाम थियो? कर्णकान्त र नेत्रलाल कहाँ सुत्थे? कर्णकान्त र नेत्रलाललाई किन
पाइ नसक्नुका मित भनिएको हो। प्रश्न यस्तो खालको छ। प्रश्न यहाँ शब्दहरू अलि साना देखिएका छन् भने हामीलाई अर्को साधन पनि उपलब्ध छ। नआत्तिनुहोस्, हामी टेलिभिजनबाटै यहाँहरूलाई प्रश्न देखाउँछौँ। दुई मितको नाम के थियो? उनीहरू कस्तो व्यवहार गर्थे? नेत्रलाल कसको नाम थियो? कर्णकान्त र नेत्रलाल कहाँ सुत्थे? कर्णकान्त र नेत्रलाललाई किन पाइ नसक्नुका मित भनिएको हो? प्रश्न यस प्रकारको छ। अब उत्तर लेख्ने क्रममा विविधताहरू छन्। भाइ बहिनीहरूमा पनि विविधता छन्। एकै खालको उत्तर नभेट्न पनि सकिन्छ, उत्तरमा केही फरक पनि भेट्न सकिन्छ। तर यहाँ दिइएका प्रश्नहरू अति संक्षिप्त प्रश्न उत्तर आउने खालका प्रश्न हुन्। प्रश्न आफैमा छोटो वा प्रश्न आफैमा लामो हुँदैन, तर उत्तर छोटो वा उत्तर लामो। यहाँ छोटो उत्तर आउने प्रश्नहरू हुने। र यहाँ दुई मितको नाम के थियो? रातो रङ्गमा लेखिएको छ। के, कस्तो, कसको, कहाँ, किन। पहिलो प्रश्नमा हेर्नुहोस्, दुई मितको नाम के थियो? यहाँले के भनेर रातो रङमा दिएको छ, यसलाई हटाएर यसको ठाउँमा उत्तर लेख्नुहुन्छ। दुई मितको नाम जस्ताको त्यस्तै लेख्नुहुन्छ। त्यसपछि के भन्ने यो रातो रङ्गको ठाउँमा नाम भर्नुहुन्छ। अनि फेरि थियो जस्ताको तस्तै नै लेख्नुहुन्छ। किनकि यहाँलाई प्रश्नको उत्तर दिने बेलामा, प्रश्नको उत्तर लेख्ने बेलामा काल, जुन कालमा यहाँलाई प्रश्न गरिएको छ त्यही कालमा नै यहाँले उत्तर दिनुहुन्छ। हुन त यसको दुई मितको नाम के थियो? कर्णकान्त र नेत्रलाल। दुई मितको नाम के थियो? कर्णकान्त र नेत्रलाल। कतै कतै देखिन्छ यस्ता उत्तरहरूको पनि आजभोलि बिगबिगी नै छ। छोटो उत्तर आउने हो, त्यस कारणले दुईटाको नाम लेखिदिइहालौँ, कर्णकान्त र नेत्रलाल। यस्तो खालको पनि हामीले उत्तर देख्दै आइरहेका छौँ। तर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने नेपालीमा, नेपाली भाषामा वाक्यको अन्त्य क्रियापदले गर्दछ। कुनै पनि क्रियापद तपाईँले प्रयोग गर्नु भएन भने संसारभरका सब शब्दकोशमा जति जति छन् क्रियापद बाहेक अरू सबैलाई बोल्दै जानुहोस्। साथी, कलम, किताब, कापी, कपडा, नेत्रलाल, अर्को यावत किसिमका शब्दहरू बोल्दै जानुहोस्। ती सबै शब्दहरू अर्थहीन हुन जान्छन् जबसम्म तपाईँले एउटा क्रियापद प्रयोग गर्नुहुन्न। त्यतिन्जेलसम्म तपाईँले बोलेका सबै शब्दहरू अर्थहीन छन्। किनकि प्रश्नमा के थियो भनेर सोधिसके पछाडि तपाईँले पनि वाक्यको अन्त्य गर्नु छ। यसको अर्थ यस्तो होइन कर्णकान्त र नेत्रलाल उनीहरू कस्तो व्यवहार गर्थे। कर्णकान्त र नेत्रलाल दुई उनीहरू कस्तो व्यवहार गर्थे, किनकि तपाईँको यो उत्तर सकिएकै छैन। त्यहाँ न प्रश्नवाचक चिन्ह छ, न
पूर्ण विराम छ, न त्यहाँ क्रियापद छ। यस्तो अवस्था आउन सक्छ। यस कारणले गर्दा यस्ता खालका प्रश्नहरूको उत्तर दिने बेलामा केही बेर अगाडि टेलिभिजनमै देखाइए अनुसार यो के रातो रङ्गको देखाइएको थियो, यसको ठाउँमा यहाँले उत्तर लेख्नु जरुरी छ। अब उत्तर लेखौँ। यो उत्तर लेख्ने बेलामा पनि फेरि अर्को पनि गल्ती हामीले भेट्दछौँ। यहाँ देख्नुहुन्छ तपाईले, लाटा कोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। प्रश्न छ, दुई मितको नाम के थियो? दुई मितको नाम, लाटा कोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। कहीँ कतै जो सिपमा अलिक कमजोर हुनुहुन्छ, यसरी लेख्नुपर्छ भन्ने सिप विकास नभइसकेका हुनुहुन्छ भने यस्तो प्रचलन पनि भेटिने गर्छ कि यो उत्तर कता होला भनेर खोजिसकेपछि एकाध उत्तरहरू भेटिन्छन्, उस्तै लाग्न थाल्छन्। अनि यहाँदेखि यहाँसम्म जस्ताको तस्तै सार्ने बानी पनि हामी भेट्छौँ। यो पनि पूर्णतः गलत छ। यहाँ बीच-बीचमा भएका अनेकौं खालका अर्थ प्रदान गर्ने अनेकौं कारकहरू यसलाई उत्तरको रूपमा लेखिरहन जरुरी छैन। एउटा जंगलमा बिस्तारै हिँड्दै गरेको बाघ थियो। त्यो बाघले आफ्नो शिकार भेट्न साथ झम्टिहाल्यो। बाघले कसलाई झम्टियो भन्ने प्रश्न भयो भने यहाँले बिस्तार हिँडिरहेको बाघ भनेर जोड्नु जरुरी छैन, किनकि यहाँलाई बाघ कसरी हिँड्छ भनेर सोधिएकै छैन। त्यसकारणले जे कुरा सोधिएको हो त्यसको उत्तर लेख्नु नै संक्षिप्त उत्तर, अति संक्षिप्त उत्तर लेख्दाको एउटा कला हो। यसर्थ यहाँले लेख्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेको छु, यहाँलाई टेलिभिजन स्क्रिनमा रातो रङ्गमा देखाइएको ठाउँमा मात्रै यहाँले उत्तर लेख्नुपर्नेछ, नत्र जस्ताको तस्तै लेख्नुहोस् भनेर यस अगाडि नै मैले भनिसकेको छु। दुई मितको नाम यहाँ खुलस्त बनाइएको छ। दुई मितको नाम लाटा कोसेराको नेत्रलाल र हात्तीको कर्णकान्त थियो। यहाँले यसरी पनि लेख्न सक्नुहुन्छ, दुई मितको नाम नेत्रलाल र कर्णकान्त थियो। यसरी पनि लेख्न सक्नुहुन्छ, तर कसको नाम कोसँग सम्बन्धित छ भन्ने कुरालाई यहाँ स्पष्ट गरिएको छ। अब अर्को प्रश्न छ, फेरि यहाँले टेलिभिजनको स्क्रिनमा हेर्नुहोस् एकचोटि। एउटा प्रश्न नम्बर 2 लाई त्यहाँबाट हेर्दा अलि राम्रो हुनेछ। त्यहाँबाट यहाँ पनि बुझ्न सकिन्छ भने
उनीहरू कस्तो व्यवहार गर्थे, अनुच्छेदमा कस्तो व्यवहार गर्थे भनेको छ यहाँ। यहाँ पनि कस्तोको उनीहरू, यो उत्तर हो। उत्तर म एउटा तरिका फेरि यहाँलाई बताउन भुलेछु भन्दा पनि छुटेछ भनौँ। यसरी बुझ्नुहोला कि उत्तर लेख्ने बेलामा पनि हामी प्रायको तरिका के छ भने प्रश्न नम्बर 1 यहाँ छ अनि यसको उत्तर लेख्दा यहाँनिर उत्तर लेख्छौँ र यसो गर्छौँ। यस एउटा प्रचलन यो हो। अनि कहिले हामीले उत्तर नम्बर 1 लेखिदिन्छौँ, फेरि कहिले उत्तर लेखेर यसो गर्छौँ, कहिले उत्तर नम्बर 1 लेख्छौँ। लेख्नुपर्ने प्रश्न नम्बर 1 को उत्तर लेख्ने तरिका, प्रश्न नम्बर 1 को उत्तर लेखेर तपाईले उत्तर लेख्नुभयो भने स्पष्ट हुन्छ कि तपाईले प्रश्न नम्बर 1 को उत्तर दिँदै हुनुहुन्छ भन्ने। अब फेरि अध्ययन गर्नुहोस्, उनीहरू कस्तो व्यवहार गर्थे। अब यहाँ छ होला, यहाँ भेट्नुहुन्छ, यहाँसम्म भेट्नुहुन्छ। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार गर्थे। यहाँ भेट्नु भएको छ यसको उत्तर। फेरि पनि दोहोऱ्याउँ, अलि अल्प ज्ञान भयो भने वा कुन प्रश्नलाई कसरी उत्तर दिँदा उपयुक्त हुन्छ भन्ने बारेमा अलि सिप विकास भइसकेको छैन भने ती विद्यार्थी भाइ बहिनीहरूले पुरा यहाँबाट यहाँसम्म एउटा वाक्य, कुनै कुनै बेला त 2 वा 3वटा वाक्य पनि सारेको पाइन्छ। यसो नभइकन यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 2 को उत्तर, प्रश्न नम्बर 2 को उत्तरमा उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे। यो हामीलाई यहाँको उत्तर लेख्दा जरुरी छैन। उनीहरू मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। उनीहरू मित्रताको व्यवहार गर्थे पनि लेख्न सक्नुहुन्छ। मान्छेले जस्तै मित्रताको व्यवहार गर्थे। यसरी यहाँले उत्तर दिनुहुनेछ। प्रश्न नम्बर 3 छ, नेत्रलाल कसको नाम थियो? यसको ठाउँमा उत्तर लेख्नुहोस्। नेत्रलाल हात्तीको नाम थियो कि लाटोकोसेरो? फेरि स्मरण गरौँ, हात्ती पुरुषको नाम हो। स्त्री हात्तीलाई हामीले ढोई भनेका छौँ। फेरि व्याकरणको नियम भन्छ पुरुषहरूलाई लेख्दा, पुरुषको नाम लेख्दा प्राय शब्दको अन्त्यमा ह्रस्व प्रयोग गर्नु पर्दछ। जस्तो दाई भन्नुहुन्छ तपाईँ वा दाजु भन्नुहुन्छ, दाजु वा दाई ह्रस्व लेख्नुहुन्छ यहाँले अन्तिममा। तर हात्ती
फेरि दीर्घ आयो। किन भन्दा केही अपवादहरू छन्। हात्ती, खसी, सन्धि यी शब्दहरू हामीले पुरुष जनाउने भए पनि अन्तिममा दीर्घ लेख्दै आएका छौँ। यो कुरालाई पनि यहाँले स्मरण गर्दै जानुहोस्, किनकि ह्रस्व दीर्घ त्यति कठिन चाहिँ होइन, एकदमै सजिलो होइन, अत्यन्तै कठिन त्यो पनि होइन। हामीले यसरी अध्ययन गर्दै जाँदा, यसरी सिक्ने क्रममा यी ह्रस्व दीर्घका कुराहरूलाई पनि क्रमशः सिक्दै जानेछौँ। त्यस पछाडि हस्तलेखनको बेलामा कहाँ कहाँ डिका जोडिनु पर्ने, कहाँ नजोडिनु पर्ने, कहाँ विभक्तिको कुरा, कहाँ नामयोगीका कुरा, यी कुराहरू पनि हामीले क्रमशः अध्ययन गर्दै जाँदैछौँ र लेख्न सिक्दै जानेछौँ। नेत्रलाल कसको नाम थियो? प्रश्न नम्बर 3, प्रश्न क्रमाङ्क 3 लेख्नुपर्ने हो, तर नम्बर पनि हाम्रो आगन्तुक भाषाको रूपमा रहेको छ। प्रश्न नम्बर 3 को उत्तर नेत्रलाल लाटो कोसेराको नाम थियो। पूर्णविराम यसरी लेख्नुहुन्छ। अब प्रश्न नम्बर 4 मा छ कर्णकान्त र नेत्रलाल कहाँ सुत्थे? अब यसको उत्तर यहाँ उल्लेख गरिएकै छ। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। उत्तर यहाँ छ। यहाँ पनि यहाँ उल्लेख गरिएको छ। यो प्रश्नको सवालमा पनि उत्तर लेख्ने तरिकामा त्यही समस्या आउन सक्छ जो मैले यसभन्दा अगाडि यहाँहरूलाई अनुरोध गरिसकेको छु। अब नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो भन्नु परेन। कर्णकान्त, पहिले कर्णकान्त छ भने पहिले कर्णकान्तकै उत्तर दिनु पर्यो, किनकि यहाँ नेत्रलाल छ फेरि अगाडि। यसलाई मिलाउनु तपाईँको सिपको कुरा हो। तपाईँले कति बुझ्नु भएको छ त्यसअनुसार गर्न सक्नुहुन्छ। कर्णकान्त रुखको फेदमा र नेत्रलाल रुखका हाँगामा सुत्थे, यसरी लेख्नु होला। कर्णकान्त रुखको फेदमा र नेत्रलाल रुखको हाँगामा सुत्थे, यसरी लेख्नुहोस्। तपाईले लेख्न सक्नुहुन्छ। कर्णकान्त र नेत्रलाललाई किन पाइ नसक्नुका मिथ भनिएको हो? अब यहाँ किन को जवाफमा सुनिन्छ आजभोलि कर्णकान्त र नेत्रलाललाई पाइ नसक्नुका मिथ भनिएको हो, किनभने यसरी पनि उत्तर लेख्ने चलन छ। यो तरिका अंग्रेजी भाषाबाट नेपालीमा आयातित शैली हो। बिकज किनभने यसरी जसरी अंग्रेजीमा प्रश्नको उत्तर दिने गरिन्छ त्यसको आयातित हो। यसको साटोमा हामीले असमापिका क्रियापद प्रयोग गर्दै उत्तर दिन सकिन्छ। यहाँनेरि तपाईले यसरी लेख्नुहुन्छ, जताततै स्वार्थको जगजगी भएको बखत भएको बेला
आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिने हुनाले, दिन तयार भएकाले वा आफ्ना मितका लागि ज्यानै दिन तयार हुने भएकाले कर्णकान्त र नेत्रलाललाई पाइ नसक्नुका मित भनिएको हो। यसको उत्तर यसरी लेख्नु हुन म अनुरोध गर्छु। कर्णकान्त र नेत्रलाललाई पाइ नसक्नुका मित भनिएको हो किनभने उनीहरूले आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे। यो तरिका अङ्ग्रेजी भाषाबाट नेपाली भाषामा आयातित तरिका हो भन्ने यहाँलाई अनुरोध गर्दछु। र आगामी कक्षामा हामीले शब्दको अर्थ, जो यहाँको पाठ्यपुस्तक यस्तो खालको रहेको छ, नेपाली कक्षा 9, यहाँ तलपट्टि यहाँलाई शब्दार्थ दिएको छ। यी शब्दार्थ भन्दा बाहेकका जसको शब्दको अर्थ तल दिएको छ, यो त दिएको नै छ। यो भन्दा पनि केही शब्दहरू जो अलिक कठिन हुन सक्छन्, त्यस्ता खालका शब्दको अर्थ सहित थप प्रश्नका उत्तर र यहाँलाई पाठ्य पुस्तकमा सोधिएको काल र कालका पक्षहरूको बारेमा अर्को कक्षामा हामीले छलफल गर्नेछौँ। आजको कक्षामा म निर्धारित समयको करिब अन्तिममा आइपुगेको छु। सदा जस्तै आज पनि यहाँलाई मेरो अनुरोध छ, मेरो यहाँप्रति सुस्वास्थ्यको कामना पनि छ। घरमै बस्नुहोस्, स्वास्थ्यलाई ध्यान दिनुहोस्, स्वस्थ रहनुहोस्, परिवारलाई पनि स्वस्थ राख्नुहोस्। समाज स्वस्थ भन्छ, समाज स्वस्थ बन्यो भने देश स्वस्थ बन्छ र हामी जित्छौँ, कोरोना हार्छ। आजको कक्षा यही समापन गर्छु। नमस्कार।